दर्द पहले से है ज्यादा, खुद से फिर ये किया वादा। नमस्कार, यो सुमित पाण्डेको व्यक्तिगत तर्फबाट नमस्कार र अभिवादन सबैमा। आखिर द अनटोल्ड स्टोरी अफ विवेका हो के त? साँच्चीकै म ठुलो भएको छु, जुङ्गा दारी सबै आएको छ, तर तपाईहरूको माया र सद्भावको अगाडि अझै पनि त्यही सानो सुमित छु, अझै पनि त्यही सानो सुमित छु। आज म भन्न चाहन्छु कि द अनटोल्ड स्टोरी अफ विवेका आखिर हो के त? हामीले यो किन यो लकडाउनमा द अनटोल्ड स्टोरी अफ विवेका बनाइरहेका छौँ? सर्वप्रथम त सबैमा थ्याङ्क यू सो मच, सबैजनाले कोर्डिनेट गरिदिनु भएकोमा, आफ्नो भिडियो पठाएर मलाई साथ दिनु भएकोमा तपाईँ सबैप्रति म आभारी छु। द अनटोल्ड स्टोरी अफ विवेका एउटा यस्तो स्टोरी हो जसको कहिले पनि अन्त नै छैन। हरेक विवेकनको लाइफमा आफूले भोगेको पल, आफूले भोगेको त्यो समय कहिले पनि बिर्सिने छैन र मेमोरिजको रूपमा सधैँभरि एउटा विवेकन, एउटा स्टुडेन्टको मन मन्दिरमा सधैँ पनि त्यो यादको रूपमा रहिरहन्छन् भन्ने एउटा स्टोरी हो। म आज विवेकालाई सम्झिँदै गर्दा त्यो रातिको 1 बजेको 2 बजेको ग्याङ फाइटलाई सम्झिन्छु, जुन कि चौधरी सरको एक आवाजले कौन है भाइ आवाजले सबै एकछिनमै आफ्नो रुममा भाग्थ्यो र को कहाँ छ भन्ने थाहा नपाउन दिने त्यो सातिल दिमागहरूलाई सम्झिन्छु। म आज विवेकालाई सम्झिँदै गर्दा त्यो टुटे फुटेको हिन्दी र तेलुगु कुमचुमलाई सम्झिन्छु। म आज विवेकालाई सम्झिँदै गर्दा त्यो बिहानको सुकेको चुरा र तरकारीलाई सम्झिन्छु। म आज विवेकालाई सम्झिँदै गर्दा दिन चपाती हुन्थ्यो त नास्ता त्यो सकिने र नास्ताको लागि हल्ला हुने त्यो पललाई सम्झिन्छु। म आज विवेकालाई सम्झिँदै गर्दा राति बिट गएको र हल्ला नहोस् होस्टलमा भनेर सिनियरहरूको त्यो थर्कनाइलाई सम्झिन्छु। म आज विवेकालाई सम्झिँदै गर्दा ओ भाइ प्लेट लिएर आइज तलबाट भन्ने कुरालाई सम्झिन्छु। के यो माया थियो कि के थियो भन्ने कुरालाई सम्झिन्छु। हो, विवेका साँच्चीकै नै हाम्रो जीवनमा एउटा ठुलो रूप, ठुलो भूमिका निभाएको छ। विवेकाले हामी सबैका जीवनमा, म आज बनावटी रूपमा मेरो अनुहार, मेरो सबै कुरा चेन्ज भएको होला, तर त्यहाँ सिकेको त्यो ज्ञान, त्यहाँ सिकेको त्यो अनुभव अझै पनि मसँग जीवित नै छ र आगामी दिनहरूमा पनि जीवित नै रहन्छन् भन्ने आशा गरेको छु। विवेका यस्तो ठाउँ थियो, त्यसको लागि म वर्णन गर्ने मसँग शब्द छैन भन्ने कुरा म तपाईँहरूलाई जनाउन चाहन्छु। सबैजनालाई सुमित पाण्डेको तर्फबाट धेरै धेरै माया, लट्स अफ लभ होइन। थ्याङ्क यू सो मच यो भिडियोलाई कम्प्लिट गराइदिनु भएकोमा। द अनटोल्ड स्टोरी अफ विवेका कति सुन्दर, जति सुन्दर यसको टाइटल छ त्यति नै सुन्दर यो भिडियोमा आफ्नो प्रतिक्रिया दिनुभएको हाम्रो प्यारो दिदी दाजुहरूको प्रतिक्रिया सुनिदिनु होला। एकदमै मनमोहक छ। आहा, रियली विवेकालाई हामीले सबैले माया गर्थ्यौँ होइन। हाम्रो मन मन्दिरमा सधैँ जीवित रहन्छन्। लट्स अफ लभ विवेका होइन। वी मिस यु, वी मिस यु। हेलो, नमस्ते, म राजन यादव। आज हामी कुरा गर्छौँ विवेकानन्द जुनियर कलेज, जसलाई हामी सेन्ट्रल जेल भनेर पनि चिनिन्छौँ। वास्तवमा नि जब म त्यहाँबाट बाहिर निक्लेँ त मलाई महसुस भयो कि विवेकानन्दले हामीलाई कसरी परिस्थितिको अनुसार आफूलाई ढाल्न सकिन्छ भन्ने कुरा सिकायो। अनि फ्रेन्डसिपको बिचमा कसरी, फ्रेन्डहरूको बिचमा कसरी बस्ने, त्यो कुरा मलाई विवेकानन्दले सिकायो। अनि आफ्नो भित्र छुपेको स्किललाई कसरी बाहिर निकाल्ने कडा परिश्रमले गर्दा त्यो कुरा हामीलाई विवेकानन्दले सिकायो। अनि त्यहाँको ड्रब्याक नि एउटा रुल्स रेगुलेसन थियो, अनि त्यहाँको खानपिन त्यति मन परेन है। अनि अर्को कुरा, टिचर टिम जो भी होस् हामीलाई धेरै सपोर्ट गर्थ्यो होइन। यही विवेकानन्दको धेरै राम्रो कुरा थियो मेरो लागि। अनि लाइफको चेन्जिङ गर्ने मुभमेन्ट और लाइफको चेन्जिङ गर्ने ठाउँ पनि विवेकानन्दै छ मेरो लागि। थ्याङ्क यू विवेकानन्द। Hello everyone, my name is Sajan Adhikari. I was a student in Vivekananda Central School. मसँग धेरै टाइम त छैन, तर आफ्नो एक्सपिरियन्स सेयर गर्नुभन्दा अगाडि I would like to thank Sumit bhai for this opportunity. In my perspective, people remember experience from their past due to places, right? One of the special place which reminds me of worst and good part of my life is Viveka. I don't want to talk about worst part, but talking about the good part. त्यहाँको circumstancesहरूले गर्दा नै it molded me in a better person, ready to come back to any situation in life. मेरो विचारमा त्यहाँ 2 वर्ष जो पढ्छ नि त्यो मान्छेहरू चाहिँ जस्तो सिचुएसनमा पनि लाइफमा चाहिँ एडजस्टै गर्न सक्छ होला जस्तो लाग्छ है मलाई। अनि कुरा गर्नुपर्दा त्यहाँको खानाको पर्सनली चाहिँ मलाई मन पर्दैन थियो, तर म नराम्रो पनि भन्दैन। त्यहाँको खाना चाहिँ त्यहाँको ट्रेडिसन, त्यहाँको कल्चर अनुसार त उनीहरूको लागि त ठिकै हो नि त खाना।
अरू कुरा गर्नुपर्दा टिचरको नि याद आउँछ, कहिलेकाहीँ आउँछ याद आउँछ। भेङ्कट सर हुनुभयो, लाइक माई फेभरेट बिनु म्याम। हामी पढ्दा पढ्दै उहाँले छोडेर जानुभयो, अहिले त चिन्दैन होला उहाँलाई अरू ब्याचकोले। अरू ठिकै थियो। अनि तेलुगु फ्रेन्डको कुरा गर्नुपर्दा होइन, दे एडेड अ डिफ्रेन्ट टेस्ट इन आवर लाइफ होइन। अलिअलि हामीले तेलुगु सिकाइरहेको थियो, कुमचुम घुमचुम याद छ अलिअलि, लाइक निपेरे एन्टी एलोनाहरू अलिअलि याद आउँछ, त्यस्तै कुराहरू। लाइक अरू त्यही कुरा त्यस्तै हो। कोभिडको सिचुएसन छ, सबैजना घरमै बस्नु होला। स्टे सेफ, स्टे होम। ल बाई, टेक केयर। थ्याङ्क यू सुमित भाइ अगेन। हाई, दिस इज विश्वराज पाण्डे र आज हामीले विवेकाको बारेमा कुरा गर्ने होइन। सुमित भाइले भने विवेकाको बारेमा एउटा सानोतिनो प्रक्रिया दिनु पऱ्यो भनेपछि मसँग टाइम पनि कम रहेछ होइन। विवेका भनेपछि एउटा मलाई त जेल जस्तै लाग्यो क्या। म त्यसमा धेरै प्रतिक्रिया दिन्न। अब त्यहाँको खाना पनि त्यति राम्रो थिएन। अब टिचरहरू भनेपछि टिचरहरूसँग मेरो निकै राम्रो व्यवहार थियो, चाहे त्यो भेङ्कट सर हुन्, चाहे त्यो म्याथ टिचर, चाहे त्यो अर्को एउटा टिचर थिए होइन। जो पनि टिचरहरू, चौधरी सर, डाइरेक्टर सर, मेरो सबसँग राम्रै सम्बन्ध थियो। सबले मान्थे मलाई, मैले पनि सबले मान्थेँ होइन। अब त्यहाँ सबभन्दा एकदम नराम्रो भनेपछि त्यहाँको मलाई एकदम रुल्स र रेगुलेसन लाग्यो क्या। त्यहाँको रुल्स र रेगुलेसन धेरै टफ थियो क्या, एकदम टफ थियो। हेलो एभ्रिवान, इट्स मी सुचारू। अनि विवेकाको कुरा गर्दाखेरि चाहिँ हामीले विवेकामा एडजस्ट गर्न सक्यौँ भने होइन, हामीले लाइफमा जहाँ पनि एडजस्ट गर्न सक्छौँ कि। अनि विवेकाले हामीलाई धेरै कुरा सिकायो पनि, लाइफमा धेरै कुरा सिकायो। विवेकाको धेरै मेमोरिजहरू पनि छ, नहुने होइन, छ। हाम्रो तेलुगु साथीहरू पनि राम्रो थियो, हाम्रो टिचरहरू पनि राम्रो थियो। इभन रामु भयो एकदम सपोर्टिभ हुनुहुन्थ्यो हाम्रो लागि होइन। त्यही हो, त्यहाँको रुल्स एन्ड रेगुलेसन सम्झिँदा चाहिँ नराम्रो लाग्छ। खाना चाहिँ नराम्रो हुन्थ्यो। अनि साथीहरू चाहिँ एकदम रमाइलो थियो, होस्टेलमा एकदम रमाइलो गरी बस्थ्यौँ हामीहरू। त्यही हो, ब्याड मेमोरिज त भइहाल्छ, नहुने होइन, तर ब्याड मेमोरिजलाई हामीले भुलाउनुपर्छ होइन। पास्ट इज पास्ट। त्यही हो, 2 वर्ष चाहिँ हाम्रो रमाइलोसँग बित्यो, नरमाइलोसँग नि बित्यो। एउटा मेमोरिजको रूपमा चाहिँ विवेका छ। नमस्ते, इट्स मी पुष्कर पोखरेल फ्रम कपिल वस्तु। म चाहिँ विवेकानन्द सेन्ट्रल स्कुलको चाहिँ 17-18 ब्याचको स्टुडेन्ट। म चाहिँ विवेकानन्द सेन्ट्रल स्कुलमा चाहिँ 2 वर्ष अध्ययन गर्नाले चाहिँ स्कुलद्वारा चाहिँ यस्तो एउटा प्लेटफर्म क्रिएट गरिदियो कि म जस्तोसुकै ठाउँमा, जुनसुकै ठाउँमा गएर पनि चाहिँ दुःख नपाउने खालको, भविष्यमा गएर चाहिँ जस्तोसुकै ठाउँमा गएर पनि चाहिँ सेटल हुन सक्ने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदियो। हाम्रो ब्याचमा चाहिँ अब धेरै जस्तो एकदम झगडा भयो भने चाहिँ एउटा निस्किने बेलामा चाहिँ एउटा ह्याप्पी मेमोरीको रूपमा निस्क्यो। र मलाई चाहिँ त्यहाँको सबभन्दा एउटा मेमोरी भनेको चाहिँ एकचोटि चाहिँ हामी बाहिर बङ जाँदाखेरि चाहिँ 1.5-2 घन्टासम्म चाहिँ फोनमै बसेर परालको टाउका मुनि भित्र छिरेर त्यसरी बाँचेको वाला चाहिँ एकदम मेमोरी मलाई चाहिँ त्यो लाग्छ। यति नै छ। विवेकानन्द, थ्याङ्क यू। दिस इज मुन्नु सेफ नवाज। आज सुमित भाइले भन्नुहुँदा विवेकाको बारेमा केही प्रतिक्रिया दिनु। विवेकानन्द जुनियर कलेजमा सबभन्दा टप भनेको त्यहाँको रुल्स एन्ड रेगुलेसन, ल्याङ्ग्वेज प्रब्लम र त्यहाँको खानाको प्रब्लम। खाना कहिले राम्रो थिएन विवेकानन्दको। र त्यहाँ भनेको मेरो टिचरहरूसँग राम्रो व्यवहार थियो। टिचरहरू मलाई माया गर्नुहुन्थ्यो, मान्नुहुन्थ्यो। जसरी डिन सर, चौधरी सर, केमिस्ट्री म्याम, फिजिक्स म्याम, उनीहरूसँग मेरो राम्रो थियो। र जुनियर भाइहरूसँग पनि मेरो राम्रो व्यवहार थियो। र कुनै जुनियर भाइहरूसँग थिएन। के गर्नु, त्यहाँको रुल नै त्यही थियो कि जुनियर सिनियरमा ल्यागिङ त्यो नि गराइन्थ्यो। अब के गर्नु, अब साथीहरूको कुरा मान्नुपर्छ र साथीहरूसँग मिलेर बसेर साथीहरूलाई म मिस गर्छु। त्यहाँको साथीहरूलाई म धेरै मिस गर्छु यार। मिस यु अल। हेलो एभ्रिवान, दिस इज मिस सुती। र मेरो विवेकाको 2 वर्षको एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ होइन, फर्स्ट टाइम म त्यहाँ जाँदाखेरि चाहिँ आई वाज काइन्ड अफ नर्भस, किनभने नयाँ ठाउँ, नयाँ कल्चर होइन, सबै कुरा वाज कम्प्लिटली न्यू टु मी नि त। अनि त्यसपछि बिस्तारै त्यहाँ बस्दै गर्दाखेरि साथीहरूसँग कनेक्सन त्यस्तै राम्रो हुँदै गयो। साथीहरू पनि सबै मजाको थिए होइन। अनि हाम्रो सिनियर दिदीहरूले पनि एकदमै माया गर्नुहुन्थ्यो। त्यसपछि रामु भैया आई वाज एकदमै धेरै सपोर्टिभ। उहाँले गर्दा पनि हाम्रो 2 वर्ष कसरी बित्यो नै थाहा हुँदैन, त्यति धेरै हामीलाई सपोर्ट
गर्नुभएको थियो हाम्रो हरेक मोमेन्टमा। अनि त्यसपछि त्यहाँको टिचर्सहरू पनि त्यस्तै मजाको, तेलुगु फ्रेन्ड्सहरू लाइक एकदमै राम्रो होइन। अहिले पनि हामीलाई कतिजनासँग हाम्रो एकदम छुट्टै बन्छ होइन। र त्यहाँ बसेपछि मैले धेरै कुरा नै सिकेँ कि मान्छे एउटा एडप्ट कसरी गरिन्छ हुन्छ नि, हरेक परिस्थितिमा आफूलाई सम्हाल्न सिकेँ होइन, धेरै कुरा नै सिकेँ। सो त्यही हो, धेरै राम्रो मेमोरिज पनि छ, नराम्रो पनि छ, तर त्यही हो, त्यो लाइफ टाइमको लागि एउटा मेमोरी भएको छ। सो हेलो एभ्रिवान, म मुमताज अन्सारी 2015-17 ब्याच अफ श्री विवेकानन्द सेन्ट्रल स्कुल। हाम्रो ब्याचलाई डाइरेक्टर सरले गोल्डन ब्याच भन्नुभएको थियो, किनभने हाम्रो ब्याचको स्टुडेन्टहरूसँग डाइरेक्टर सरलाई धेरै उम्मिद थियो कि यिनीहरूले राम्रो गर्छन् भनेर। आज म MBBS गरिरहेको छु बङ्गलादेशमा। सुमित भाइले मलाई मेसेज गर्यो कि दाइ हामी म यस्तो प्लान गरिरहेको छु भनेर, तपाईँहरू आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु। तर हल्का बिजी भएकोले म ढिलो भएँ। अनि श्री विवेकानन्द सेन्ट्रल स्कुल यस्तो स्कुल हो जहाँ कि मतलब स्टुडेन्टहरू धेरै विकहरू, नेपालको स्टुडेन्टहरू पनि त्यहाँ गएर राम्रो पर्सेन्टेज लिएर आउँछन्। जुन स्टुडेन्टको कुनै फ्युचर हुँदैन त्यो स्टुडेन्टहरू पनि राम्रो गरेका छन् विवेकाबाट। आज उनीहरू सबै निकै राम्रो स्टेजमा छन्, सबै राम्रो गरिरहेका छन्। जसरी हाम्रै ब्याचबाट म, जय प्रताप, रुद्र प्रताप, आशिष सबजना MBBS गरिरहेका छौँ। त्यसै गरी धेरैजना छन् फार्मेसी इन्जिनियरिङहरू गरिरहेका छन्। त्यसै गरी हामी जतिखेर विवेकामा छिर्यौँ नि, त्यो बेला गेट जुन छ त्यो गेटमै लेखेको छ विवेकाको एउटै उद्देश्य छ। त्यहाँ लेखेको छ श्री विवेकानन्द सेन्ट्रल स्कुल, इन्टर टु लर्न एन्ड लिभ टु सर्भ। हो, विवेकाले हामीलाई जीवन कसरी बिताउने भनेर उसले हामीलाई गाइडलाइन्स बताएको छ आफ्नो स्टुडेन्टहरूलाई। इन्टर टु लर्न हो, हामी भित्र छिर्ने बित्तिकै त्यहाँ जीवन बिताउन लागि जति रुल्स एन्ड रेगुलेसन, विवेका नाम सुन्ने बित्तिकै हाम्रो दिमागमा रुल्स एन्ड रेगुलेसनहरू, डिसिप्लिनहरू आउँछ। जसरी कि हामी त्यहाँ महिनौसम्म एउटा बााउन्डेड भएर एकै ठाउँमा बस्ने गर्थ्यौँ र त्यहाँबाट हामीलाई बाहिर जान मिल्थेन। त्यसको फुड, खानाको कुरा गर्छौँ, मेसको कुरा गर्छौँ भने सबैजना हाँसिरह्यो होला। विवेकाको खाना कस्तो थियो त्यो त भन्नु पर्दैन होला, सबैले हामीले हेरेछौँ। तर हो, हामीले त्यहाँ बसेर यो सिकेछौँ कि जुनसुकै ठाउँमा हामी बसौँ हामीलाई एडप्ट गर्नुपर्छ त्यो ठाउँसँग। त्यसकै लागि सायद त्यस्तो खानाहरू दिने गर्थ्यो। त्यो राम्रै छ हाम्रो लागि। आज हामी जुन पनि दुनियाँको जुनसुकै ठाउँमा जाउँ, हामीले आफ्नो नेपाल जस्तो खाना कहीँ भेट्दैनौँ। तर हामी त्यतिको एडप्ट भइसकेछौँ कि हामी जहाँ पनि गएर सर्भाइभ गर्न सक्छौँ भनेर। अनि यो सबै कुराहरू चाहिँ हाम्रो श्री विवेकानन्द सेन्ट्रल स्कुलले हामीलाई सिकाएको छ। अब डिसिप्लिन र मेसको कुरा आएपछि बिटको कुरा त आउनु पर्यो। कतिको मिस गर्छौँ हामी बिट। हाम्रो दाइहरू जानुहुन्थ्यो राति, हामी त गएको छैनौँ। हाम्रो ब्याचबाट त कोही गएन, 1-2 जना गएको थियो एकचोटि, त्यसपछि त कोही गएन। तर हाम्रो दाइहरूले गएको बेला कतिको एक्साइटमेन्ट हुन्थ्यो, हामी सबैलाई थाहा छ। एक्सपिरियन्स सेयर गर्न भन्नेको छ सुमित भाइले। एक्सपिरियन्समा त सबभन्दा पहिला म त बिटकै कुरा गर्छु, किनभने आज पनि म धेरै बिटलाई मिस गर्छु र म आज फेरि चाहन्छु त्यो आदित्यको बोनलेसहरू खान। यदि केही छ उपायहरू भने मलाई पनि भन्नु होला। विवेकाको कुराहरू, विवेकामा हामीले निकै सिनियर जुनियर हेरेका छौँ। हामी 11मा हुँदाखेरि हाम्रो दाइहरू 12मा हुनुहुन्थ्यो। बढीको सिनियरिटी थिएन, मतलब 1 वर्षको मात्र सिनियर हुनुहुन्थ्यो, तर सिनियर जुनियर धेरै हुन्थ्यो। दाइहरूले जहिले नै गाली गर्थ्यो, हेप्थ्यो, हान्ने कुट्ने सबै कुराहरू हुन्थ्यो। कलेजमा हुँदाखेरि त त्यो रुल्स रेगुलेसन, खाना, त्यो सिनियरको ऱ्यागिङ, त्यो सबै हेरेर त हामीले लास्टै गाली दिएको छौँ। त्यहाँको एजुकेसन सिस्टम बिहानको 8 बजेदेखि लिएर बेलुकाको रातिको 10 बजे भनौँ न, त्यो बेलासम्म मात्र 2 घन्टा जतिको ब्रेक पाउँथ्यौँ। दिउँसो आधी घन्टा लन्च, त्यही बेलुका 1.5 घन्टा जति चिया खाने र फेरि खाना खाने। यतिको
दिनभरि बसेर त्यहाँ बोर हुन्थ्यौँ र जहिले नै विवेकालाई गाली गर्थ्यौँ कि हो विवेका यस्तो छ उस्तो छ नराम्रो छ धेरै नराम्रो छ, यहाँबाट गएपछि म पक्का यहाँ कहिले आउँदिनँ भनेर लागिरहेको थियो। तर त्यहाँबाट निस्केपछि थाहा पायौँ कि हो विवेका हाम्रो लागि कति राम्रो थियो भनेर। आज निकै मिस गर्छु म विवेकालाई। विवेकामा गएपछि हामीले नेपालको थुप्रै ठाउँबाट त्यहाँ हाम्रो नेपाली साथीभाइहरू दाइहरू हुनुहुन्थ्यो। त्यहाँबाट हामीले धेरै कुरा सिकेछौँ कि हाम्रै नेपालमा कतिको ल्याङ्ग्वेज मतलब डिफ्रेन्ट कल्चरहरू एडप्ट गर्ने धेरै मान्छेहरू थियो। म एउटा मुस्लिम हुँ, हाम्रो सानवाज भाइले हामीलाई फ्राइडेको दिन कलेजको छतमा गएर हामी जुमाको नमाज पढ्थ्यौँ, सबै साथीहरू सबै मुस्लिम। धेरै राम्रो लाग्थ्यो। जे भए नि हामी एकअर्काको कल्चरहरू हेर्न पायौँ। त्यहाँ गएर हामीले रियालिटी हेऱ्यौँ लाइफको के छ। अनि क्लासहरूको कुरा गऱ्यो भने हाम्रो टिचरहरू धेरै मिलनसार हुनुहुन्थ्यो हामीहरूसँग। हाम्रो सबै टिचरहरू शिवराम सर, हरिता म्याम, दिप्ती म्याम, दीपिका म्याम, डाक्टर वीर नारायण राव, हाम्रो डाइरेक्टर सरले कतिको मोटिभेट गर्नुहुन्थ्यो हामीलाई। हाम्रो डाइरेक्टर सर जहिले नै आइडल हुनुहुन्छ मेरो। उहाँले हामीलाई थुप्रै कुराहरू सिकाउनु भयो। डाइरेक्टर सरले जहिले नै मोटिभेट गर्नुभयो हामीहरूलाई। उहाँले क्लासमा पढाउने बेला चाहिँ जहिले नै क्वेसनहरू सोध्नुहुन्थ्यो अनि खुसी लाग्थ्यो। कसैले एन्सर दियो भने जहिले नै मोटिभेट गर्न लागि गिफ्टहरू दिनुहुन्थ्यो, पेन दिनुहुन्थ्यो। मलाई सधैँ कमसेकम एउटा पेन त पक्का सधैँ दिनुहुन्थ्यो डाइरेक्टर सरले मोटिभेसनको लागि। अनि त्यही हो, डाइरेक्टरले राम्रो एजुकेसन दिएर आज हामी यहाँसम्म पुगेको छौँ र सबैजना एक आफ्नो आफ्नो ठाउँमा राम्रै गरिरहेका छन्। सबैजना आज ब्याचलरमा एन्ट्री गरेर ब्याचलर गरिसकेका छन्। कोही मेडिकल, प्यारामेडिकल, इन्जिनियरिङ सबै विभिन्न सेक्टरहरूमा गइसकेका छन्। र हाम्रो ब्याच त अहिले फाइनल इयरमा छ, ब्याचलरहरूको सबैजना लगभग। अनि हाम्रो दाइहरू त जब पनि गरिरहेका छन् त्यहाँबाट पढेर। त्यसै गरी एक्सपिरियन्स सेयर गर्नमा हन्टिङ, राति जतिखेर मेसको खाना राम्रो हुन्थेन त्यो बेला हामी राति हन्टिङ गर्ने गर्थ्यौँ। विवेकामा त सबैलाई थाहै छ हन्टिङ भनेको के हो। आज पनि मिस गर्छौँ त्यो साथीहरूसँग बसेर त्यो राति हन्टिङ गरेको। विवेकालाई भने थिएँ कहिले मिस गर्दिनँ भनेर, तर आज धेरै मिस गर्छु। टिचरहरू पनि धेरै मिल्नुहुन्थ्यो हामीहरूसँग, झगडा पनि हुन्थ्यो, स्टुडेन्टहरूको बिचमा स्ट्राइक गर्थ्यो। दिस इज शशि चौरसिया। हाम्रो सुमित भाइले भनेको थियो कि विवेकाको लाइफको बारेमा केही दुई शब्द भन्नको लागि। विवेकाको लाइफ यस्तो थियो कि हाम्रो त्यहाँ बस्न एकदमै कठिन थियो, गाह्रो थियो, तर त्यहाँको हाम्रो साथीहरू जुन थियो एकदमै मिलनसार थियो। त्यहाँको हाम्रो जुनियरहरू, भाइहरू सबै एकदमै राम्रो थियो। त्यही भएर अहिले पनि हामी विवेकालाई अलि बढी नै मिस गर्छौँ। त्यहाँको एकदमै टिचर जुन थियो त्यो एकदमै राम्रो फेभरमा हाम्रो सधैँ हुन्थ्यो। खास गरेर डाइरेक्टर सर, चौधरी सर, वेङ्कट सर, यहाँहरूको जुन जति नै कुरा गरे त्यति नै कम छ। किनकि सबभन्दा बढी हाम्रै बैचको यहाँहरूले प्रायोरिटी दिनुभएछ। त्यही भएर हामी विवेकालाई अलि बढी नै मान्छौँ। अनि ठुलो कुरा हो कि विवेका अहिले हामीलाई धेरै। Hey guys, it's me Nisha Yadav from session 2015-16. Well, my experience in Viveka is one of the best part of my life. It is the place that made me recognize about my dream and fostered me to grab it. At first, everything seems to be so strange and new for me to face. But the main part is, whatever I did, I was always appreciated for my acts. Teachers were so friendly, kind and loving, and they guided me in my every steps. Well, I literally miss Director Sir because he's the person who kept me motivated throughout the time. He always appreciated me for whatever I did. Honestly, he's the most genuine guy.
Along with it, I also miss Ramu Bhaiya, Dipti ma'am, Teja ma'am, Harita ma'am, and Shivram sir. नमस्ते सबैजनालाई है। स्मित पाण्डे भाइले एपिसोड बनाउँछु भनेको रहेछ विवेकको बारेमा र आज म केही कुराहरू सेयर गर्न जाँदैछु विवेकको बारेमा। आई एम द 17 and 18 ब्याच अफ विवेका है। विवेका भन्ने बित्तिकै मेरो मनमा चाहिँ के आउँछ भने इट इज अ लाइफ द्याट एभ्रीवन हेज टु गेट वान्स इन अ लाइफ क्या होइन। त्यो लाइफ दिइसकेपछि चाहिँ मान्छेले दुनियाँको हरेक कुनामा जुन पनि कुनामा होस्, जहाँ पनि कुनामा होस्, जुन पनि कुनामा होस् बाँच्न सक्छ क्या। त्यहाँको वार्डनदेखि लिएर सरदेखि लिएर मेनली चौधरी सर एकदम मिल्ने, गल्ती गर्यो भने पिट्ने पनि तर मिल्ने, सबजना मिल्थ्यो है। केटाहरू पनि उस्तै अब के भन्ने, खतरा भन्ने कि डेन्जर भन्ने कि के भन्ने। अब केटाहरू हाम्रो ब्याच जस्तो रमाइलो चाहिँ कुनै पनि ब्याचले गरेन होला, सायद सिनियरले रमाइलो गर्यो होला तर हाम्रो ब्याच जस्तो रमाइलो कसैले गर्ने। हामीले जुनियरलाई न ऱ्यागिङ गर्यो न के गर्यो, राम्रोसँग 1 वर्ष उनीहरूलाई राम्रोसँग राख्यो। लास्टमा जाँदाखेरि कति जुनियरहरू रुन्थ्यो पनि हामी जाँदाखेरि। सो विवेका जस मेमोरी है, त्यो भनेको एउटा सपना जस्तै हो क्या। 2 वर्ष कति चाँडो बित्यो थाहै भएन। त्यहाँ बस्दा 2 वर्ष भनेको 20 वर्ष जस्तो लाग्थ्यो भने अब त्यो अहिले सम्झिँदाखेरि त्यो 2 वर्ष भनेको एउटा सपना क्या। हिजो गएको जस्तो आज सुतेर उठे जस्तो लाग्छ क्या। त्यही भएर इट इज अ जस्तो एउटा सपना हो होइन। त्यो लाइफ चाहिँ कसैले पनि नजियोस् है। त्यो लाइफ एकदम भनौँ न एउटा जेल भन्दा आहार थियो। हेलो साथीहरू, होप सबैजना सन्चै हुनुहुन्छ। अनि विवेकाको कुरा भने त्यहाँ त जसको पनि राम्रो नराम्रो कुरा हुन्छ। त्यहाँ मलाई नमन पर्ने कुरा भनेको त्यो 2वटा खासमा थियो। एउटा चाहिँ त्यही खाना मलाई मन पर्थेन, अनि अर्को चाहिँ त्यही रिस्ट्रिक्सन के जति बेला न होस्टेल क्लास त्यति हो, त्यो चाहिँ मलाई मन पर्थेन। अरू सब ठिकै थियो त्यहाँको। अनि टिचरहरू पनि कस्तो मिलनसार हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, राम्ररी बोल्नुहुन्थ्यो, ट्रिट पनि राम्रै गर्नुहुन्थ्यो। अनि हामी त त्यहाँ होस्टेलमा हुँदाखेरि साथीहरूसँग पनि धेरै नै मस्ती गरेको थियौँ। राम्रो रमाइलो हुन्थ्यो, जति बेला रमाइलो हुन्थ्यो। त्यही हो। अब त्यहाँबाट निस्किएपछि बल्ल यस्तो मिस गर्छु कि। अनि त्यहाँको सबभन्दा बढी मिस गर्ने भनेको म आफ्नो साथीहरूलाई धेरै मिस गर्छु सबलाई। एन्ड लभ यु अल एन्ड थ्याङ्क यू सुमित भाइ। आज हामी फेरि हाम्रो मेमोरी सम्झिन पायौँ। थ्याङ्क यू। हेलो गाइज, म चाहिँ राजु चोर्सिया। विवेकाको बारेमा भन्नु थिएन। विवेकामा त हामी डल्लै मेमोरिजहरू पाएँ। पढ्न गएको थियो तर पढाइ भएन, बाँकी सब थोक मजाले भएछ। मलाई यस्तो फिल भयो कि त्यहाँ अब त्यो फिल्म जस्तो छ नि उस्तै मलाई उस्तो फिल भयो कि एकदम जेल टाइपको उस्तो वाला लभ, फ्रेन्डसिप, आउटिङ सब मजाले भएछ। फिल्म हेर्न ल विवेका भन्ने बित्तिकै मनमा के याद आउँछ भने त्यहाँको स्मेल, विवेकाको स्मेल, तेनालीको स्मेल, मिर्ची होटलको स्मेल, त्यो सब बोनलेसहरू विवेकामा यही सब त थियो याद गर्नको लागि। धेरै मान्छेहरूलाई, धेरै स्टुडेन्टहरूलाई विवेका जेल जस्तो लाग्थ्यो तर मलाई त्यस्तो कहिले पनि लागेन। लागेको थियो फर्स्ट इयर 11 क्लासमा हुँदाखेरि, तर फेरि त्यस्तो केही खासै लागेन मलाई जेल जस्तो। एकदम इन्टरटेनमेन्ट भयो, एकदम मजा आयो, एकदम लाइफ जियो त्यसमा होस्टेलमा। दुःख यही कुराको छ कि हाम्रो ब्याचको कारणले सबै टिचरहरूले रुएको छन्। चाहे त्यो डाइरेक्टर सर हुन्, चौधरी सर हुन्, ब्याङ्कट सर हुन्, सबैले रुएको छन्। त्यही कुराको दुःख छ हामीलाई। अब विवेकामा फेरि जान पायो भने फेरि जान लागि रेडी छु। विवेका इज द बेस्टेस्ट मेमोरिज अफ माई लाइफ। बेस्ट यतिकै म भन्न चाहन्छु।
Hey everyone, it's me Chiti Jangsahi. अनि फर्स्ट अफ अल थ्याङ्क यू सो मच टु हाम्रो सुमित भाइ फर कनेक्टिङ अस टुगेदर अगेन. अनि आज चाहिँ म हाम्रो श्री विवेकानन्द सेन्ट्रल स्कुलको बारेमा केही भन्न गइरहेको छु, जसलाई हामी विवेका सेन्ट्रल जेल पनि भनेर चिन्थ्यौँ त्यो बेला. आज चाहिँ हामी हाम्रो कलेजको बारे कुरा गर्दैछु, जस चाहिँ एकदम भनौँ न नेपालीहरूको लागि एउटा छुट्टै दुनियाँ थियो, जहाँ चाहिँ हाम्रो नेपालको सबै ठाउँको सबै जातको सबै भाषाको सबै धर्मको हाम्रो दाजुभाइहरू नेपाली दाजुभाइहरू सब मिलेर बस्थ्यौँ. हुन्थ्यो कहिलेकाहीँ अब झगडा सानोतिनो कुरामा सबैको, अनि सिनियरको ऱ्यागिङ, अब कोही सिनियरको माया, अनि थियो अब भनौँ एउटा आफ्नो देशबाट छुट्टिएर टाढा एउटा अन्त्य ठाउँमा बस्नुपर्नेको पीडा. अनि त्यहीँ पनि अब हामी सब मिलेर अब एकअर्काको चाडपर्व सेलिब्रेट गरिरहेको हुन्थ्यौँ. अनि गाह्रो पनि थियो, रमाइलो पनि थियो, भनौँ न सम्झिँदा खुसी पनि लाग्छ, दुःख पनि लाग्छ किन त्यस ठाउँमा गयो भनेर. तर त्यहाँ गएर चाहिँ लाइफमा चाहिनुपर्ने धेरै कुराहरू पनि सिकियो, जस्तै रेस्पोन्सिबिलिटिज भयो, अनि एल्डरहरूको रेस्पेक्ट, अनि प्लस कस्तोलाई चाहिँ रेस्पेक्ट दिने र नदिने भनौँ न, जस्तो डिजर्भिङलाई होस् या अनि त्यसपछि एउटा आफ्नो देशको माया, जुन एउटा देशबाट टाढा बस्दाखेरिको एउटा छुट्टिनुको पीडा, एउटा घर परिवारको माया, अनि एउटा टाइममा आफूले चाहेको खाना लाउन अब नपाउँदाखेरिको पीडा. जस्तो अब होस्टेलहरू सबै त्यस्तै हुन्छ, तर त्यो होस्टेल चाहिँ एकदमै अलिक डिफ्रेन्टै थियो अरूभन्दा. अनि लाइफ विवेकामा 2 वर्ष 20 वर्ष जस्तो लाग्थ्यो. अनि पढाइहरू पनि अब राम्रै थियो, प्लस अब त्यस्तै त हो होइन सबैको. सो अब मेरो कहानी चाहिँ म यति नै. जस खुसी पनि लाग्छ त्यो कलेजको भाग हुँदा, दुःख पनि लाग्छ, त्यति नै हो. दिस इज अरमान अन्सारी. अनि सुमित भाइले भने हो 2 शब्द विवेका लाइफको बारेमा भन्न लागि होइन. सुमित भाइ विवेका लाइफको बारेमा कोही नराम्रो कुरा भन्न सक्दिनँ ब्रो. जो त्यहाँ बसेछन् उसको मुखबाट जहिले पनि तिमी राम्रै कुरा सुन्न सक्छौ. किनभने पढाइको मामलामा हल्का त्यो थियो, तर स्ट्रिक त भाइ गजब स्ट्रिक कलेज थियो होइन. अनि टेन्सन त्यसमा झन् जुनियरलाई सिनियरदेखि, सिनियरलाई चौधरी सरदेखि, चौधरी सरलाई डाइरेक्टरदेखि, साथीहरूको मौज मस्ती, कहाँको साथीहरू भेटेको थियो होइन. हामी त्यो साथीहरू सोचेको लाइफमा खासै याद आउँदैन भनेर, तर त्यो साथीहरू, त्यो बिताएको मोमेन्टहरू, त्यो भाइ अहिले पनि धेरै याद आउँछ. त्यस्तो लाइफ आई मिस विवेका. हेलो एभ्रिवान, इट्स मी इभा. अनि विवेकाको कुरा गर्दाखेरि चाहिँ त्यहाँ 2 वर्ष जति हामीले स्पेन्ड गऱ्यौँ नि, इट वाज रियली मेमोरेबल. हुन्छ नि, धेरै कुरा सिकियो, कति साथीहरू बनाइयो, कति साथीहरूसँग अझै पनि त्यस्तै बोन्ड छ. त्यस्तै हुन्छ नि, जति रमाइलो गर्थ्यौँ पहिला होस्टेलमा त्यस्तै अहिले पनि हुन्छ. जति स्कुलमा रमाइलो गऱ्यौँ, जति हामीले लुकी मोबाइल चलाउनमा रमाइलो गऱ्यौँ, हुन्छ नि, त्यो छुट्टै मजा आउँथ्यो त्यहाँ. अनि सिक्नमा पनि धेरै कुरा सिकियो. हुन्छ नि, बेस्ट पार्ट अफ द लाइफ एउटा मेमोरेबल मेमोरी नै हो त्यो. त्यहाँको लोकल साथीहरूसँग त्यस्तै बन्डिङ थियो सबै. इट वाज रियली भेरी गुड. मिस पनि एकदम गर्छु सबैजनालाई. नमस्ते, हेलो, म त विश्वास आचार्य है. हाम्रो श्री विवेकानन्द सेन्ट्रल स्कुलको 17-18 ब्याच है. जस रमाइलो थियो हाम्रो विवेकाको लाइफ चाहिँ. वी इन्जोयड अ लट होइन. एनिवे थ्याङ्क यू टु सुमित भाइ है. मैले भिडियोको ऊबाट चाहिँ सुमित भाइलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु होइन. आज चाहिँ यो विवेकालाई चाहिँ कताबाट हुन्छ नि याद दिलाइदियो क्या तिमीले. अब जस मेमोरीमै थिएन एउटा एक लेभलमा होइन. आई टोटली फरगट अबाउट इट. ठिक छ, धन्यवाद सुमित भाइ. खै के भन्नु कि अब यो विवेकाको बारेमा जति भन्यो पनि कम हुन्छ, जति भन्यो पनि कम हुन्छ कि. त्यहाँ हुँदा होइन, अब तपाईँलाई बस्दाखेरि त अब त्यो सुरुमा जानुहुन्छ, नयाँ ठाउँ, नयाँ प्लेस, नयाँ पिपल, अनि न्यू फेसेस होइन, डेली इन्टरेक्सन गर्ने न्यू फेसेस होइन. यु फिल लिटल बिट अनइजी होइन. बट त्यही पनि यु सुड होइन, इफ यु होइन त्यो
हुन्छ नि मन खटेर बस्यो भनेदेखि विवेकामा होइन इट गिभ्स अ भेरी ह्युज लेसन होइन, जहाँ गएर पनि अब तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ क्या। अब जस्तो कि तपाईँ सोलो अब एक्लै तपाईँ कतै दुबईतिर हुनुभयो, जस्तो कि अहिलेको पेन्डेमिक पिरियडमा क्या, अब कोभिड भइरहेको बेलामा जस्तो तपाईँलाई अब बाहिरतिर हुनुहुन्छ, कोही पनि छैन तपाईँसँग तपाईँको हेल्पको लागि भनेदेखि वी आर विवेक। हेलो एभ्रिवान, इट्स मी सुलभ शाह, नमस्ते। विवेकाको बारेमा भन्दै थियो भाइले, अनि विवेका लाइफ चाहिँ राम्रै थियो, अनि खाना त्यहाँको ठिक थिएन, साथीहरू विभिन्न ठाउँको हामीहरूले पाएको थिएँ, नेपालको हरेक कुनाको। अनि त्यहाँको चाहिँ एउटा कुरा मलाई मन पर्यो, हिन्दू र मुस्लिमले छुट्याउँथेन कि, त्यहाँ गएपछि सरले भन्थ्यो वी अल आर नेपाली, त्यो कुरा चाहिँ राम्रो लाग्थ्यो हामीलाई। थ्याङ्क यू। हेलो साथी, विवेकाको हाम्रो साथीहरू के छ त? हालखबर सन्चै हो? म सुन्दैछु। अनि के छ त? हामी यार विवेका छोडेपछि सबजना बिर्सिसक्यौँ यार, सब कसैले न कसैले मेसेज गर्छ, तर हामी विवेकालाई कसरी बिर्सन सक्छौँ? विवेकामा यति चहल पहल, यति हाम्रो सबभन्दा बढी मिस भने हाम्रो टट्टा सर, त्यसपछि हाम्रो डिङ सर, अनि ब्याङ्कट सर फेरि लट्ठी लिएर हान्नुहुन्थ्यो, सबजनालाई बोलाएर एकजनालाई हल्ला गर्थ्यो भने सबजना पिटाइ खान्थे, अनि फेरि क्लासमा सुत्ने, यसो सब ठिक छ। यही सब हो, नबिर्सिने, त्यही हो, सबजना मेसेज गर्दै गर्नु। नमस्कार, म सुशान्त राउत, 17-18 ब्याचको। सुमित भाइले भने जस्तै विवेकाको बारेमा राम्रा नराम्रा हाम्रो आफ्नो प्रक्रिया दिँदाखेरि विवेका सम्झिँदा एकदमै राम्रो ठाउँ। कसैलाई जेल लाग्ला, कसैलाई के लाग्ला, तर त्यहाँ बसेर आएपछि जीवनमा जहाँसुकै बसे पनि एकदम आफ्नो जीवन चलाउन सक्ने जोसुकै त्यहाँको स्टुडेन्ट। अझै कुरा गरौँ हाम्रो ब्याच अरूभन्दा धेरै भिन्नता होला। हाम्रो सिनियरहरूले रमाइलो गरे होला, बाहिर गयो होला, तर हाम्रो ब्याचमा अरू ब्याचको जस्तो 12 पनि कलेजमै भएन, हामीले आफै 12 बाहिर गएर अर्काकोमा दियौँ होइन। अनि कुरा गर्दा सरहरूको, बुढेड सरहरूको कुरा गर्दा, दाईहरूको कुरा गर्दाखेरि, अन्ना सन्नाको कुरा गर्दाखेरि म के भन्छु भने एभ्रिवेयर गुड। विवेका एउटा मेमोरी हो, जस्ट किप इट एज अ मेमोरी, डोन्ट थिङ्क विवेका इज होल लाइफ। विवेका वाज अल्सो जस्ट अ 42 years। सो हाम्रो लाइफको ब्याड र गुड नै 2 वर्ष त्यही विवेका हो। सो आई डोन्ट रिमेम्बर, ट्राई टु रिमेम्बर विवेका, आई एम विथ माई ओन प्रो। हेलो एवरीवन, नमस्ते। मैं राज पांडे 2017 to 2018 बैच का स्टूडेंट स्वामी विवेकानंद से। एक्चुअली कल रात मुझे मैसेज आता है हमारे प्यारे भाई से, एक्चुअली हम सबके भाई से, सुमित पांडे से। हम सबके जूनियर थे वो, तो जितने भी लोग थे सभी के भाई ही थे वो। उनके तरफ से मुझे मैसेज आता है कि भैया आई एम प्लानिंग फॉर वीडियो, कि हम सारे ब्रदर्स से वीडियो ले रहे हैं कि एक्चुअली हम लोग वहाँ पे विवेकानंद में कैसा अपना लाइफ बिताए हैं, क्या क्या सीखा, क्या क्या वहाँ से मिला। तो दिस इज़ अ गोल्डन अपॉर्चुनिटी फॉर मी कि मुझे इस पे वीडियो बनाने को मिल रहा है। सुमित भाई ने मुझे भी ये चीज़ दिया तो बहुत अच्छा लगा। और सभी का थॉट लिया जाए तो सभी के अलग अलग अपने विचार होंगे, थॉट्स होंगे कि क्या था, कैसा था विवेकानंद। लेकिन मैं बताऊं तो मेरे लिए तो ये एक मतलब अपॉर्चुनिटी के टाइप का था, एक मतलब टास्क था मेरे लिए, जो वहाँ पे रहना है, बिताना है, और एक पूरी लाइफ की चीज़ें एक बार में जीनी है। तो वो 2 साल हमारे लिए ऐसा था कि हम वहाँ पे अपने आप को कैसे रखें, कैसे हमें सीखने को मिला चौधरी सर और हमारे डायरेक्टर सर से, और हमारे एक और सर थे, सॉरी मुझे उनका नाम नहीं याद आ रहा, पर उन्होंने बहुत साथ दिया हमारा। सारे टीचर्स हमारे बहुत अच्छे थे, उनके मोटिवेशनल स्पीच से हमें बहुत कुछ मिला, बहुत कुछ सीखने को मिला। आज हम कहीं भी जाके रह सकते हैं, कहीं भी जाके अपने आप को ढाल सकते हैं, सरवाइव कर सकते हैं, तो उसका बहुत बड़ा एक रीज़न है विवेकानंद। क्योंकि जो चीज़ हमें वहाँ पे फेस करने को मिला वो कहीं नहीं मिलेगा। हम
कहीं से भी स्टडी कर सकते हैं, हम कहीं से भी पढ़ाई कर सकते हैं, हम कहीं से भी नॉलेज गेन कर सकते हैं, बट जो लाइफ जीने के लिए सीखा जाता है, जो लाइफ जीने के लिए इम्पॉर्टेंट है, वो हमें विवेका से मिला। एंड थैंक्स टू विवेका, थैंक्स टू एवरीवन, सभी के सपोर्ट के लिए बहुत बहुत धन्यवाद। और जो भी है, जो भी बीता, बहुत प्यारा था, बहुत अच्छा था। सारे दोस्त अलग अलग प्लेस के दोस्त, अलग अलग यारी, वो लड़ाइयाँ, वो झगड़े वो सीनियर्स से डांट खा के लेट में खाना खाना, मतलब सब एक, हर एक चीज़ जो भी था वहाँ पे अलग ही इन्वॉल्वमेंट था, अलग ही सुकून मिलता था वहाँ पे। लोगों को घर जाने की खुशी होती थी, लोगों को घर रहने की खुशी होती है, हमें हॉस्टल जाने की खुशी होती थी। इंतज़ार होता था कि कब वो दिन आएंगे, और हमने बहुत अच्छा बिताया साथ में, बहुत अच्छा चीज़ें हमें मिली। वी लव यू गाइस। अभी तो ऐसा टाइम चल रहा है, कोरोना चल रहा है, तो स्टे सेफ, स्टे एट योर होम। तो और कोशिश करिए कि जब भी मौका मिले यारी निभाओ, कॉल करो, मैसेज करो। साले कुछ नहीं करेंगे तो सब्जियों के बारे में भी बात कर सकते हैं। अपने जो भी था, बहुत सारा प्यार मिला, बहुत सारा प्यार है। तो लव यू गाइस, लव यू सुमित ब्रदर, कीप ग्रोइंग अप। बहुत सारा प्यार आपको, बहुत सारा प्यार मेरे सारे भाइयों को, सारे सीनियर्स को, सारे दोस्तों को। जब भी ज़रूरत पड़े याद करो, जब भी ज़रूरत पड़े प्यार से बोलो। आई विल देयर फॉर यू एंड होप कि सारे दोस्त, सारे यार, सारे प्यार अच्छे से होंगे। लव यू गाइज, टेक केयर, बी सेफ, बाय बाय। हेलो, नमस्ते एभ्रिवान, म प्रतीक ढकाल, जस विवेकाको 2017देखि 2019को ब्याचको। जस विवेका भनेको अब ठाउँ, अब त्यो नामै दिमागमा याद आयो कि आफैलाई कस्तो कस्तो लाग्ने क्या, अब त्यहाँनिरको जस रहन सहन, वातावरण, इच एन्ड एभ्रिथिङ। मान्छेहरू पनि कोही चिनेको थिएन, जाँदाखेरि गाह्रो थियो त्यो जस्तै बस्नलाई। तर वहाँ पुगिसकेपछि अब आफ्नो सहायताको लागि, अब इच एन्ड एभ्रिथिङ गर्नुको लागि हाम्रो सिनियरहरू पाए। सिनियरहरू पनि राम्रै थियो, मोस्ट अफ समवेयर कुल अब त्यो अब आफ्नो ठाउँमा छ होइन। अब जस मलाई राम्रो गर्ने पनि सिनियरहरू थिए। जस उनीहरूसँग त्यहाँनिर बस्दाखेरि टाइम बितेको ओरेको यताउता केही पनि फिलै हुँदैन थियो क्या। त्यहाँ बसिन्छ चाहिँ खानाको हो मोस्ट प्रब्लम होइन। खाना खाँदाखेरि अब म्याक्सिमम् केसेसमा डाइरिया हुने, यताउता हुने। जब म 12मा गएँ, मैले दसैँपछि त मैले खाना पनि खान छोडिदिएको थियो होला क्या। चिया मात्र खाएर बाँचिरहेको थिएँ म त्यहाँनिर। पैसाको क्राइसिस हुन्थ्यो, तर जस जिन्दगी भन्दा कसरी बाँच्नुपर्छ भनेर सिकाउँथ्यो त्यहाँनिर त्यो ठाउँमा। तर रिकमेन्ड गरिदिनु कसैलाई पनि त्यहाँनिर जानुहोस् भनेर। टिचरहरू इच एन्ड एभ्री वान हेल्पफुल थियो। हेलो गाइज, म दिपु कुमार राई। हजुरहरूले चिन्ने हुन्छ होला, मेरो ब्याचको मेरो जुनियर्सहरूले राम्ररी। अनि म फर्स्ट अफ अल थ्याङ्क यू भन्छु सुमित भाइलाई यो आइडिया क्रिएटिभिटी निकाल्न लागि कि हामी सबैले एक ठाउँमा मस्त गरेर भिडियो बनाइरहेको छ। खुसी लागेको सुमित भाइमाथि। अनि विवेका लाइफको बारेमा भन्न भने चाहिँ सुमित भाइले विवेका लाइफ एकदम लाइफको एकदम नेक्स्ट लेभल पुरा लाइफ भयो कि +2। कहिले उम्मिद पनि गरेको थिएन कि त्यसरी बसिन्छ, त्यस्तो साथी पनि छ त्यहाँ, त्यस्तो टिचरसँग भेटिन्छ, पढिन्छ, साथी जस्तो बन्छ भने कहिले त्यस्तो एक्सपिरियन्स भएको थिएन, त्यहाँ गएर भयो। अनि म 8-9 वर्ष बसेछु होस्टल, बट तेनालीको 2 वर्ष मलाई कहिले नबिर्सिने जस्तो मेमोरेबल याद गइहाल्यो। अनि त्यहाँ मैले लाइफको साथीहरू पनि राम्रो त्यहीँ भेटाएँ। अनि त्यहाँको टिचर्सहरूको कुरै छोडौँ। अनि खाना त होस्टेलको सब सेमै हुन्छ, त्यो खानाको बारेमा के भन्नु, खाना पनि ठिकै लाग्यो, बट आई मिस द बोनलेस स्टिल एन्ड बिरयानी। अनि त्यहाँको तेलुगु फ्रेन्ड्स, जुनियर भाइहरू पनि फ्रेन्ड बन्यो।
देवा, अभिराम, डेन्जरस किङ तिनीहरूलाई पनि म धेरै मिस गर्छु। म वर्षमा एकचोटि चाहिँ इन्डिया घुम्न गइरहेको हुन्छु, तर मैले चाहिँ म तेनाली एकचोटि मात्र गएँ एक्जाम दिएपछि, त्यो पनि रिजल्ट लिन गएको थिएँ। अब प्लान चाहिँ गरिरहेको छु फेरि जान्छु भनेर, बिकज आई एम मिसिङ इट भेरी मच। द्याट्स इट, थ्याङ्क यू भाइ। गुड मर्निङ, म जितेन्द्र यादव। विवेका भन्ने चिज यस्तो छ कि एउटा जेल जस्तै, अनि विवेकालाई सम्झ्दाखेरि रामु सम्झिन्छु, अनि रामुलाई सम्झ्दाखेरि त्यो मुजी छ, अनि मलाई रिस उठ्छ। मुजी जस्तै हुन्छ, त्यहाँको रहनसहन पनि जेल जस्तै। अनि त्यसपछि चौधरी छ, चौधरी ठिकै छ। सर अरे वेंकट सर माफ कर दीजिए, ये थोड़ा जस्ट जोक के लिए, माइंड मत करना सर, और माइंड करते तो घंटा मेरा कुछ नहीं उठा पाओगे। तो सर अरे सर मतलब और कुछ तो ऐसे हमारा स्कूल का कॉलेज लाइफ था, मस्ती करते खाते पीते थे, रात को लाइक होता है ना भूजा के साथ साथ पूरे चखना सब रहता था। अब मैं वैसे भी मैं नशा गुटखा ये सब कुछ नहीं करता था, लाइक उसको क्या बोलता है यार, हाँ गांजा सिगरेट सब मैं नहीं पीता था। हाँ तो मेरा रूममेट में सिर्फ 2 बंदे सब पीते थे, और मैं इसका नाम नहीं आउट करना चाहूँगा, नहीं तो वरना वो पता है वो लोग मेरे को, मैं जिस चीज़ का नाम लेना वो लोग मेरे को खोज के मेरे को वो लोग 90 डिग्री में लटाएगा, उसके बाद मेरे को मारेगा। मेरे को इतना डर लग रहा है वो लोग जिस चीज़ का मैंने नाम लिया, पर एग्जैक्ट ये सब ट्रू स्टोरी पर बेस नहीं है, ये सब एक फन के लिए है, तो आप लोग ज़्यादा माइंड मत करना। और जिस चीज़ का नाम लिया तो अपनी गांड ना फुलाओ, नहीं तो ना गांड तोड़ देंगे सालों। चुपचाप रहिए, मजाक के लिए वीडियो बनाया। तो आज के वीडियो में बस इतना ही, तो मिलते हैं नेक्स्ट वीडियो में। सॉरी नेक्स्ट वीडियो नहीं भाई, मतलब और आगे हमारा सुमित भाई जो इंट्रोड्यूस करना चाहेगा जो। और स्कूल में था एग्जाम का समय, एक और बात कि एग्जाम समय में मतलब कुछ इस टाइप का इन्वायरमेंट था कि लाइक एग्जाम अच्छा नहीं गया भाई, मतलब मेरा ही नहीं अच्छा गया, सबका बुरा गया जो बात है। पर कोई नहीं, चलो उतना होता है वो सब तो। अरे आम मतलब छोड़ो उस टॉपिक हटा, चलो आज के लिए इतना ही, धन्यवाद। और आगे हमारे सुमित भाई डील करेगा आप लोग से।